नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। सार्वजनिक सवारीको भाडा 10 देखि 14% बढाउने सरकारको निर्णय। यातायात व्यवस्था विभागले आइतबार नयाँ भाडा दर प्रकाशित गर्ने। हरेक वर्ष चैतमा पुनरावलोकन गरेर भाडा समायोजन हुने। आयल निगमले कमिसन कटौती गरेको विरोधमा ग्यास उद्योगहरूद्वारा आज बिहीबारबाट विक्रेताहरूलाई ग्यास बिक्री वितरण बन्द। निर्णय नसच्याए चैत 20 गतेदेखि देशभर ग्यास र पेट्रोलियम पदार्थको बिक्री बन्द गर्ने चेतावनी। सरकारले यौन हिंसा र तेजाब आक्रमण विरुद्ध 2 अध्यादेश ल्याउने। यौन हिंसा र एसिड आक्रमण गर्नेलाई कड़ा कारबाही गर्न अध्यादेश ल्याउने मन्त्री परिषद बैठकको निर्णय। सरकारको सिफारिसपछि अध्यादेश राष्ट्रपतिबाट जारी हुने। स्थानीय चुनावमा एकताबद्ध भएर जाने सत्तारूढ दलहरूको निर्णय। चुनावी तालमेलका बाँकी प्रक्रियाबारे पुनः छलफल गर्ने सहमति। महानगरको उम्मेदवारीबारे निर्णय केन्द्रबाटै र अन्यको निर्णय गर्ने अधिकार तल्लो तहलाई। सत्तारूढ गठबन्धनलाई एकताबद्ध बनाएर लैजाने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अरू पार्टीहरूको सहयोगमै गठबन्धन सरकार बनेको भन्दै सानातिना समस्या मिलाउने काम दलहरूकै भएको उल्लेख। भारत भ्रमणमा प्रधानमन्त्री देउवासहित परराष्ट्र, ऊर्जा, कृषि र स्वास्थ्य मन्त्री सहभागी हुने। देउवा भोलि त्यसतर्फ जाँदै ईपीजी प्रतिवेदन बुझ्न। महाकाली लगायत क्षेत्रमा भइरहेको अतिक्रमण लगायतका समस्याबारे नेपालको मत राख्न सत्तारूढ नेताहरूको सुझाव। आफ्नो पार्टीले देशको सङ्कट मोचन गर्ने भए पनि त्यसलाई स्वीकार्न नसक्ने अवस्था रहेको माओवादी अध्यक्ष प्रचण्डको तर्क। नेपालको आर्थिक स्थिति श्रीलङ्काको जस्तो नहुने र स्थिति सम्हाल्न सक्ने अवस्थामै रहेको उल्लेख। चीनले नेपालमा वामपन्थी एकता चाहेको माओवादी प्रमुख सचेतक देव गुरुङको भनाई। चिनिया नेताहरूले एमसीसी एसिया प्रशान्त रणनीति आईपीएसकै अङ्ग भएको दावी गरेको उल्लेख। 12 बुँदेलाई अमेरिकाले नमान्नेमा चिनियाहरूको आशंका। राजनीतिक दलले निर्वाचन आचार संहिता पालनामा आफैलाई शंका गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको टिप्पणी। आफूहरूले निकै मेहनतका साथ आचार संहिता बनाएको र दलहरूको पनि सुझाव लिएको उल्लेख। निर्वाचनमा खर्चको सीमा धेरै राख्नुपर्ने कुनै कारण नभएको प्रमुख निर्वाचन आयुक्त थपलियाको जिकिर। चुनावमा आफू उम्मेद्वार भएको बारे मतदातालाई जानकारी दिन खर्च अपुग भए पुनरावलोकन गर्न तयार रहेको उल्लेख। स्थानीय चुनावको मतगणना स्थलमा सीसी क्यामेरा राख्ने गरी व्यवस्था मिलाउन 753वटा स्थानीय तहलाई संघीय मामिला मन्त्रालयको पत्राचार। आयोगले आफै किनेर राख्दा चुनावपछि उपयोगिता नहुने भएकाले सम्बन्धित पालिकाहरूलाई नै राख्न आग्रह। स्थानीय चुनावमा विदेशी नम्बर प्लेटको गाडी प्रयोग गर्न नपाइने व्यवस्थाप्रति मधेस केन्द्रित दलहरू असन्तुष्ट। तोकेभन्दा बढी खर्च गर्नेलाई अनुगमन समितिले सिफारिस गर्ने र कारबाही हुने निर्वाचन आयोगका सचिव गोकर्ण मणि दवाडीको भनाई। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा आफूहरूले 200 पालिका प्रमुखमा जित हासिल गर्ने माओवादी नेता वर्षमान पुनको दावी। स्थानीय तह निर्वाचनमा वामपन्थी दलहरूमध्ये आफूहरू पहिलो हुने दावी। नेपालमा नयाँ शीत युद्धको छाया मडारी रहेको जसपा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईको चेतावनी। युक्रेनको घटनाबाट पाठ सिक्न तर्क। नेपाल शक्तिशाली देशहरूको चासो बनेको भन्दै राष्ट्रिय मुद्दामा समयमै समझदारी बनाउनु पर्ने उल्लेख। नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवद्वारा संसदबाट अनुमोदन हुँदैमा एमसीसी लागू हुन नसक्ने दावी। अपर कर्णालीलाई आफूहरूले नै रोकेको तर्क। एमसीसी पक्षधरलाई गाउँबाट लखेट्नु पर्ने तर्क। संसदबाट एमसीसी अनुमोदन गरेर इतिहासमा कहिल्यै नभएको राष्ट्रघात गरिएको देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेलको आरोप। लिम्पियाधुरा, कालापानी र लिपुलेकको जमिन अझै भारतको नियन्त्रणमा रहेको दावी। प्रदेश तहमा जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने संस्था सुदूरपश्चिम प्रदेशसभा बैठक 1 वर्ष यता पर्याप्त कार्यसूचीको अभावमा नियमित हुन सकेन। सरकारलाई बिजनेस दिन सभामुख अर्जुन थापाको रुलिङ। कार्यसूची नहुँदा आजका लागि बोलाइएको बैठक स्थगित। कांग्रेस, एमाले र माओवादीलाई निर्वाचनमा जिताएर कुनै उपलब्धि हासिल नहुने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। ठूला राजनीतिक दलले पटक पटक सरकारको नेतृत्व गर्ने अवसर पाए पनि सदुपयोग गर्न नसकेको आरोप। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलसँग गैर आवासीय नेपाली संघका नवनिर्वाचित पदाधिकारीहरूको भेटवार्ता। सत्तारूढ गठबन्धन एनआरएनको माग प्रति सकारात्मक रहेको उल्लेख। 3 प्रहरी नायब महानिरीक्षक डीआईजी वसन्त पन्त, धीरज प्रताप सिंह र रविन्द्र धानुकलाई एआईजीमा बढुवा। लोकसेवा आयोगले बढुवा गरेको सिफारिसलाई सदर गरेको भोलिपल्टै मन्त्री परिषदद्वारा बढुवाको निर्णय। नेपाल प्रहरीको एआईजी बढुवा गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर। गैर कानूनी रूपमा बढुवा गरिएको भन्दै बढुवामा नपरेका डीआईजी ईश्वर बाबु कार्कीद्वारा रिट दायर। रिटमा चैत 20 गते सुनवाई हुने। भौतिक पूर्वाधार मन्त्री रेणुकुमार यादवद्वारा रेल विभागका पूर्व महानिर्देशक रहँदा अनियमितताको आरोपमा मुछिएका पूर्व सहसचिव बलराम मिश्रलाई विज्ञ सल्लाहकारमा नियुक्त। फेरि मन्त्रालयमा सहसचिव सरहकै पदमा फर्किएपछि रेल विभागभित्र पनि त्रास पैदा।
नेपालमा आज 4900 बढीमा गरिएको परीक्षणमा थप 25 जनामा कोरोना पुष्टि। आजै 89 जना संक्रमण मुक्त भए। मृतक शून्य। हाल देशभर 1081 जना सक्रिय संक्रमित। राष्ट्रिय परीक्षा पाठ्यक्रम र अनुगमन बाहेक अरू विषयमा निजी विद्यालयलाई पूर्ण स्वायत्तता दिन प्याप्सनको माग। मापदण्ड र घेराभित्र सीमित रहेर विद्यालय सञ्चालन गर्दा अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्राप्त गर्न नसक्ने भएकाले स्वायत्तता मागेको उल्लेख। भारतीय नागरिक अमित कुमार अग्रवाल विरुद्ध राजस्व विभागद्वारा कर छलीको मुद्दा दायर। अग्रवालको फर्मले बिजक जारी नगरी अर्डर र एस्टिमेट लुज बिल जारी गरी महासामान बिक्री गरी राजस्व छलेको ठहर। रकम ठगी गरेको आरोपमा 23 वर्षीय अरविन्द कुमार मण्डल सप्तरीबाट पक्राउ। म्यादी प्रहरीमा भर्नाका लागि दरखास्त फारम भरिसकेका व्यक्तिहरूलाई भर्ना गराइदिन्छु भन्दै प्रलोभनमा पारेर रकम ठग्ने गरेको खुलासा। पर्सामा 2वटा मोटरसाइकल एक आपसमा ठोकिँदा दुवै चालकको मृत्यु। अन्य 3 जना घाइते। तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान। पानी पर्ने सम्भावना भएकाले शनिबारदेखि बिस्तारै प्रदूषण कम हुँदै जाने मौसमविदको भनाई। अहिले बागमती, गण्डकी र प्रदेश 1 का पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङसहित सामान्य पानी पर्न सक्ने। केही दिनदेखि देशभरको मौसममा परिवर्तन। प्रदूषित हावा वायुमण्डलमा थुप्रिएकाले प्रदूषणको स्तर उच्च। तुवालो फोक्सोका लागि बढी घातक रहेको भन्दै घाम लागेर जमिन ताप्नु अघि भ्रमणमा ननिस्कन सुझाव। पर्यटन विभागद्वारा सरकारलाई बुझाउनु पर्ने बक्यौता रकम नबुझाउने रक इन्टरनेशनल, ह्याप्पी आवर र रेडिसन होटलको अनुमति पत्र रद्द। हालसम्म 17 कम्पनीले रोयल्टी बुझाई सरकारको खातामा 87 करोड राजस्व सङ्कलन। पोखरा महानगरले फेवा ताल सहित 9वटा तालको मापदण्ड तोक्यो। यसअघि 65 मिटर मापदण्ड तोक्न सिफारिस भए पनि फेवा तालको मापदण्ड 30 मिटर कायम। बेगनास र रूपा तालको मापदण्ड 55 मिटर। मुलुकको अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सरकार उदासीन बनेको योगी व्यवसायीहरूको आरोप। ब्याङ्क तथा वित्तीय संस्थामा तरलता अभाव बढ्दै गएको र ब्याज दर समेत वृद्धि भइरहेका भन्दै सरकारको ध्यानाकर्षण। आज सुनको भाउ तोलामा 100 रुपियाँले बढेर प्रति तोला 98,900 रुपियाँ तोकियो। चाँदीको भाउ आज तोलामा 10 रुपियाँ घटेर प्रति तोला 1350 रुपियाँमा कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार आज बिहीबार 23.95 अङ्कले घटेर 2544.30 बिन्दुमा झर्यो। आजै 1 अर्ब 89 करोड रुपियाँको शेयर किनबेच। पपुवा न्यू गिनीलाई 37 रनले हराउँदै नेपाल एक खेल अघि नै त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको फाइनलमा। अब नेपालले पर्सि शनिबार मलेसियासँग खेल्ने। फाइनल खेल आउँदो सोमबार हुने। पीएनजी विरुद्धको आजको खेलमा तीव्र गतिका बलर करण केसीको कीर्तिमान। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा ह्याट्रिक लिने करण पहिलो नेपाली खेलाडी बने। ह्याट्रिक गर्दै करणले आज 5 विकेट लिए। दिपेन्द्र सिंह ऐरीद्वारा T20 अन्तर्राष्ट्रियमा चौथो अर्धशतक प्रहार। पीएनजी विरुद्धको आजको खेलमा 18औं ओभरको सुरुवाती 3 बलमा लगातार 3 छक्का प्रहार गर्दै दिपेन्द्रले पूरा गरे अर्धशतक। मोहम्मद आदिल अन्सारीद्वारा T20 अन्तर्राष्ट्रिय क्रिकेटको आफ्नो डेब्यू खेलमा उत्कृष्ट ब्याटिङ। आज पीएनजी विरुद्धको खेलबाट नेपालको सिनियर टिममा डेब्यू गरेका आदिलले आक्रमक ब्याटिङ गर्दै 11 बलमा 31 रन बनाए। एशियन कप फुटबल छनौट प्रतियोगिताका लागि 24 खेलाडीलाई बन्द प्रशिक्षणमा डाकियो। अप्रिल 15 देखि बन्द प्रशिक्षण सुरु हुने। छनौटको समूह ए मा नेपाल सहित कुवेत, इन्डोनेसिया र जोर्डन। छनौट खेल जुन 8 देखि कुवेतमा हुने। दक्षिण अफ्रिकालाई हराउँदै इङ्ल्यान्ड एक दिवसीय महिला विश्वकप क्रिकेटको फाइनलमा। दक्षिण अफ्रिका 137 रनले पराजित। अब इङ्ल्यान्डले उपाधिका लागि आउँदो आइतबार अस्ट्रेलियासँग खेल्ने। उत्तर अमेरिकी राष्ट्र मेक्सिको र अमेरिकाद्वारा विश्वकपमा स्थान पक्का। 22औं संस्करणको फिफा विश्वकपका लागि कुल 29 राष्ट्रले गरे विश्वकपको टिकट सुरक्षित। अब 3 टिमको टुङ्गो लाग्न बाँकी। विश्वकपका लागि भोलि ड्र हुँदै। श्रमिकको न्यूनतम ज्याला आउँदो मे 1 देखि बढाएर मासिक 1500 रिङ्गिट बनाउने मलेसियाका प्रधानमन्त्रीको घोषणा। प्रधानमन्त्रीको उक्त घोषणालाई लिएर मलेसियाका कतिपय क्षेत्र असन्तुष्ट। औद्योगिक क्षेत्र सरकार विरुद्ध प्रदर्शनमै उत्रियो। युद्ध लम्बिँदै गए रुसमाथि जवाफी हमलाको लागि युक्रेन तयार रहेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको दाबी। युद्ध विरामको लागि पटक पटक दुई देशबीच वार्ता भए पनि कुनै समाधान निस्किन सकेन। रुसी राष्ट्रपति पुटिन र रुसी सेनाको नेतृत्व बीच तनावको अवस्था आएको गुप्तचर सूचनालाई उद्धृत गर्दै अमेरिकाको दाबी। रुसी विदेश मन्त्री लाभरोभ आज भारत आउँदै पेट्रोलियम पदार्थको आयात सस्तो गर्ने विषयमा छलफल हुने अनुमान। हालसम्म युक्रेन छोड्नेको संख्या 40 लाख नाग्यो। यो संख्या युद्धको सुरुमा गरिएको अनुमान भन्दा सबैभन्दा बढी। पलायनको गति र मापन दोस्रो विश्वयुद्ध ताका भन्दा बढी रहेको संयुक्त राष्ट्रसङ्घको दाबी। फसेका सर्वसाधारणको उद्धारका लागि भन्दै रुसद्वारा युक्रेनको युद्धग्रस्त दक्षिणी सहर मरियोपोलमा युद्ध विराम घोषणा। सर्वसाधारणको उद्धार तथा पुनर्स्थापना गर्न राष्ट्रसङ्घ र रेड क्रसलाई रुसको आग्रह।
रुसले शान्ति वार्ताका क्रममा गरेको बाचा विपरीत आक्रमण जारी राखेको युक्रेनको आरोप। चेर्निहिभ क्षेत्रमा सैन्य गतिविधि कम गर्ने बाचा गरे पनि रुसले आफ्नो आक्रमणमा कुनै परिवर्तन नगरेको त्यहाँका गभर्नरको दाबी। आफ्नो उत्पादनलाई रुसमा निर्यात रोक्ने पश्चिमा देशको प्रतिबन्धको प्रतिक्रिया स्वरूप रुसले ट्रेडमार्कको स्वामित्व रहेकाको स्वीकृति बिनै आयातलाई अनुमति दिने। रुबलको मूल्य घटेको बेला रुसको वार्षिक मुद्रास्फीति बढेर 15.66% पुग्यो। रुस युक्रेन युद्ध लम्बिँदै गएमा अमेरिकी डलर कमजोर बन्न सक्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको दाबी। विश्वव्यापी व्यापारमा अन्य मुद्राको अधिक प्रयोगले केन्द्रीय ब्याङ्कहरूको मुद्रा सञ्चितमा थप विविधता ल्याउने उल्लेख। र गम्भीर आर्थिक सङ्कट भोगिरहेको श्रीलङ्कामा आजदेखि डिजलको बिक्री ठप्प। सार्वजनिक गाडी उद्योग, कल कारखाना र विद्युत उत्पादन प्लान्ट पनि सञ्चालन हुन सकेन। आजदेखि दैनिक 13 घण्टा लोडसेडिङ गर्ने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।